सभाले बनाएको संविधान, जनताले चुनेका जनप्रतिनिधि जो संविधान सभामा आएर यसै संविधान सभाबाट हामीले संविधान बनाएको छौँ। यो संविधानको विकल्प भनेको यही संविधान हो। त्यसकारणले यो संविधानलाई बदल्छु, नेपालमा अधिनायकवाद ल्याउँछु, नेपालमा सर्वसत्तावाद ल्याउँछु, नेपालमा तानाशाह ल्याउँछु भन्ने नेताहरू, नेपाललाई तानाशाही ढङ्गले म चलाउँछु, मेरो आफ्नो मानसपटलबाट म निरङ्कुशताको दिशामा अगाडि बढ्छु भनेर भन्ने सबै नेताहरू नेपालमा असफल भएको छन्। त्यही मार्गमा, त्यही बाटोमा अगाडि नबढ्नुहोस् भन्ने पनि म हार्दिक शुभेच्छा र शुभकामना दिन चाहन्छु। सबैलाई धन्यवाद, सबैलाई शुभकामना। जय नेपाल। माननीय श्री पम्फा भुषाल। सभामुख महोदय, सर्वप्रथम गत पुस 5 गते हिउँदे अधिवेशनको आह्वान गर्ने ढोकैमा पुगेको बेला संविधानमाथि नै कु गरेर असंवैधानिक तरिकाले लोकतन्त्रको मर्म विपरीत संसद कथित निर्वाचनको घोषणा गरेको असंवैधानिक कदमका विरुद्ध नेपाली जनताले मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मका जनताले त्यसको विरुद्ध गरेको सङ्घर्ष र सर्वोच्च अदालतले को संवैधानिक बेन्चले प्रधान न्यायाधीशज्यूले नै नेतृत्व गरेको बेन्चले संविधानको अक्षरश असंवैधानिक संसद विघटनको विरुद्धमा फैसला दिएर यो संसद पुनर्स्थापना भएर आज हामी यहाँ सहभागी हुन सकेका छौँ। म सम्पूर्ण माननीय सांसदज्यूहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। संसद विघटन भइसकेपछि प्रतिगमनका पक्षमा लागेर हामी मरेका छैनौँ, हामी जिउँदै छौँ। हाम्रो संविधानले कसैका लडमा संसद विघटन हुन सक्दिन। हाम्रो संविधानले देशलाई पछाडि फर्काउन सक्दिन। यो देश संविधानबाट चल्छ, संविधान व्यवस्थाबाट चल्छ, लोकतन्त्रबाट चल्छ भनेर सडकमा पलेटी कसेर सरकारका दमनका लाठीको सामना गरेर पनि हामी त्यसको विरुद्ध आन्दोलनमा गयौँ र यो पुनर्स्थापना भएको छ। हामी मर्यौँ, त्यही प्रतिगमन ठिक हो भनेर उपस्थित हुने माननीय साथीहरूलाई पनि म बधाई भन्न चाहन्छु। आज हामी सँगै बसेर यो संसदमा फेरि हामी नियमित प्रक्रियामा अगाडि जाँदैछौँ। मलाई लाग्थ्यो 7 दशक लामो नेपालको परिवर्तनको राजनीतिक आन्दोलन, मुख्य गरेर पछिल्लो 10 वर्षको महान जनयुद्ध, 12 बुँदे समझदारी, 19 दिने जनआन्दोलन, मधेस दलित महिलाहरूको कुल आन्दोलनबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको संविधानले पुस्ताले सडकमा आन्दोलन गर्न जानुपर्ने छैन। र अझ हामी यो पुस्ताका भाग्यमानी पनि मान्छे, हामी परिवर्तनको आन्दोलनमा आफै पनि हामी सहभागी भयौँ र परिवर्तनलाई हामीले संस्थागत गर्न पनि सक्यौँ। अब हामी अझै आफ्नै जीवनमा हामीले त्यसको कार्यान्वयन गर्ने अवसर पनि केही वर्ष पाउने छौँ। र अब भावी पुस्ता अब सडकको आन्दोलनमा, राजनीतिक आन्दोलनमा लाग्ने छैन। हाम्रो संविधानले नै व्यवस्था गरेको समाजवाद उन्मुख समाज भनेर हामीले जुन निर्दिष्ट गरेका छौँ, आउने पुस्ता त पुरै हाम्रो देशको अर्थसामाजिक विकास गरेर हाम्रै देशको मौलिकतामा आधारित समाजवादको बाटोमा अगाडि बढ्नेछन्, समाजवादको निर्माण गर्नेछन् र 21औं शताब्दीमा नेपालबाट स्थापित गरेर विकास गरिएको समाजवादले विश्वभरिका अरू जनतालाई पनि शिक्षा दिनेछन्।
हो, यही विश्वासमा थियौँ हामी। तर विडम्बना, तात्कालीन समयमा आफ्नै पार्टी, आफ्नै हामीले नै बनाएको दल नेता, हामीले नै बनाएको प्रधानमन्त्री, हामीले नै बनाएको पार्टीको अध्यक्ष, हामीले नै बनाएको सरकारले बडो षड्यन्त्रपूर्ण तरिकाले एकदम एकाएक एक दिन संवैधानिक परिषदबारे संविधान विपरीत अध्यादेश ल्याउँछ। एउटै पार्टी हुनुका नाताले हामीले पार्टीभित्रै त्यसको प्रतिवाद गऱ्यौँ। हामीले त्यही बारे छलफल गर्न राष्ट्रपतिका विशेष अधिवेशनको आह्वान गर्न गयौँ। हाम्रो त्यो आह्वान पत्र 6 घण्टासम्म दर्ता गरिएन। बालुवाटारमा बसेको स्थायी समितिमा त्यसलाई खारेज गर्छु, त्यसबाट कुनै नियुक्ति गरिएको छैन र अब चाहिँ विधिगत ढङ्गले संवैधानिक तरिकाले पार्टीको समेत परामर्श र रायमा चाहिँ नियुक्ति गरिनेछ भनेर स्थायी समितिको बैठकमा 3 बुँदे निर्णय गरियो र 3 बुँदे निर्णयको 3 दिनपछि व्यवस्थापिका संसदलाई असंवैधानिक तरिकाले संविधानमाथि नै कु गरेर विघटन मात्रै गरिएन कि त्यो झुट पार्टीका स्थायी समितिमा लेखेको मसी नसुक्दै झुट तरिकाले त्यही अध्यादेश अन्तर्गत चाहिँ संवैधानिक परिषदहरूमा असंवैधानिक तरिकाले नियुक्ति गरेको कुरा पनि बाहिर आयो र अहिले पनि त्यही संवैधानिक निकायहरूमा असंवैधानिक तरिकाले नियुक्त गरेका मान्छे पठाइएको छ। अब यो संसद पुनर्स्थापना भएको छ, हामी एउटा ढङ्गले त्यसको पुनर्विचार गर्नै पर्छ। हामीले त्यसलाई संविधान सम्मत बनाउनै पर्छ। संसदको सुनवाई गर्ने परम्परालाई छलेर केवल टेक्निकल तिथिमिति गरेर ढाँटेर जुन ढङ्गले गरिएको छ त्यो पनि म यहाँ स्मरण गर्न चाहन्छु। र संविधानमाथि गरिएको कुको पक्षपोषणमा राज्यका सम्पूर्ण स्रोत साधनहरूको दुरुपयोग गरेर त्यसका पक्षमा देशैभरि नौटङ्की सभा प्रदर्शनहरू पनि हामीले देख्यौँ। तर आम नेपाली जनता, मजदुर, किसान, महिला, दलित, युवा, विद्यार्थी, नागरिक समाज, सञ्चार माध्यम, बुद्धिजीवी र यो परिवर्तनको निम्ति लागि परेका सम्पूर्ण सरकार बाहेकका सम्पूर्ण राजनीतिक दलले आफ्नो ठाउँबाट यसको विरोध गरेपछि अन्ततः सर्वोच्च अदालतले संविधानका अक्षर अनुरूप फैसला गरिदिएको छ र भविष्यमा समेत त्यस प्रकारको संविधानमाथि कु गर्ने दुराशयुक्त भावना राख्न समेत नपाउने गरेर निर्णय गरिदिएको छ। म सम्मानित सर्वोच्च अदालत, त्यसको बेन्चको नेतृत्व गर्ने प्रधान न्यायाधीश लगायत सबैप्रति मैले आभार व्यक्त गर्न चाहन्छु र प्रतिगमनका विरुद्ध, संविधानका कुका विरुद्ध सबै तहबाट त्यसको प्रतिवाद र प्रतिरोध गर्ने सबै समुदाय तबका जनताहरू, नागरिक समाज, बौद्धिक व्यक्तित्व, राजनीतिक दलहरू, नागरिक समाज सबैप्रति मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु र अन्ततः देश अग्रगमनमा आएको छ। संविधानलाई नै समाप्त गरेर मात्रै होइन, राजनीतिक प्रणालीलाई नै समाप्त पार्ने उद्देश्यले, लोकतन्त्र र गणतन्त्रलाई नै समाप्त पार्ने उद्देश्यले जुन ढङ्गले संसदको विघटन गरियो, हामीलाई एउटा कुराको स्मरण भयो। जति बेला हामी गणतन्त्रका निम्ति, सङ्घीयताका निम्ति, समानुपातिक र समावेशिताका निम्ति संविधान सभा र संविधान सभाबाट संविधान लेख्ने आन्दोलनमा थियौँ, हाम्रा प्रधानमन्त्रीले गणतन्त्र भनेको त नेपालबाट अमेरिका जान बैलगाडाबाट चढेर जानु हो भन्ने एउटा बैलगाडाको सिद्धान्तको प्रतिपादन भएको थियो। तर नेपाली जनताको त्याग, तपस्या र बलिदानको आन्दोलनले
गणतन्त्र सम्भव बनायो, लोकतन्त्र सम्भव बनायो, समानुपातिक समावेशितालाई सम्भव बनायो, धर्मनिरपेक्षतालाई सम्भव बनायो र संविधान सभाबाट संविधान लेख्ने कुरालाई सम्भव बनायो। हामीलाई लागेको थियो होला मान्छेलाई कोही एजेन्डाप्रति विश्वास लाग्दिन, आफैप्रति विश्वास लाग्दिन, जनताको तागतप्रति विश्वास लाग्दिन, मान्छेका सोचहरू होलान्, थिए होलान्, तर जनताको परिवर्तनको आन्दोलनले सम्भव बनाएको कुरा अन्तर्मनबाट स्वीकारेको होला भन्ने हामीलाई लागेको थियो। र अब हामीलाई त्यति मात्रै होइन, हामी त अझ कम्युनिस्ट पार्टीको एउटै आन्दोलनको केन्द्र बनाउने उद्देश्यद्वारा गठबन्धनबाट चुनाव र चुनावपछि हामीले पार्टी एकता गऱ्यौँ। हामीले देख्यौँ पार्टी हुनुको नाताले हामी एउटा अनुशासन र मर्यादामा बस्नुका हिसाबले हामीले बनायौँ सरकार। पहिलोचोटिको बजेट आउँछ, पार्टीको घोषणापत्र छ, मजदुर किसानको पक्षमा, महिला दलितहरूको पक्षमा, पिछडिएको क्षेत्रको पक्षमा र समाजवादको आधार तयार पार्ने कार्यदिशा छ। कार्यक्रम आउँछ दलाल पुँजीपति वर्गका निम्ति, कमिसन र भ्रष्टाचार र नीतिगत ढङ्गले सम्बोधन गर्ने गरेर हामीले पार्टीभित्र राख्यौँ। जो व्यक्ति आफैमा आफ्ना जीवनमा लोकतन्त्रको अभ्यास गर्दिन, जो व्यक्तिले आफ्नो पार्टी जीवनमा लोकतान्त्रिक मूल्य मान्यताको अभ्यास गर्दिन, संस्थागत ढङ्गले चल्दिन, स्वभावैले देशको संविधान नमान्दो रहेछ। आज संविधानलाई धराशायी पारेर जनताको प्रतिनिधि संस्था, गणतन्त्र र राजनीतिक प्रणाली सबैलाई समाप्ति पार्ने एउटा दुर्गतिको बाटो यति बेला जनताको आन्दोलन र न्यायपालिकाको निर्णयले सच्याएको छ। र आज हामी फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका हामी नागरिक हौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रतिनिधि सभाका सदस्य हौँ भन्ने हामीलाई एउटा गौरवपूर्ण अवसर प्राप्त भएको छ। यसलाई यदि नैतिकताको विषय हो भने राजनीतिमा नैतिकता हुन्छ, राजनीतिमा मूल्य हुन्छ, राजनीतिमा मान्यता हुन्छ। हामीलाई थाहा छ कि केपी शर्मा ओलीजी प्रधानमन्त्री भएको सरकारमा प्रसङ्ग बोल्दाखेरि एउटा शब्द चिप्ले बापत त्यति बेलाका कानुन मन्त्रीले राजीनामा दिनुभएको थियो, राजीनामा दिन लागिएको थियो नैतिकताको पाठ सिकाएर। अर्का एउटा मन्त्रीलाई सुरक्षा प्रेस सम्बन्धी भिडियो टेपहरू बाहिर आउन थालेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर दिलाइएको थियो। मैले सोचेको थिएँ फागुन 11 गतेको फैसला पछि त्यो राजनीतिक नैतिकताको पालना गरिनेछ। के अहिले पनि बडो जिता शासक जस्तो गरेर हिँड्ने कुराले आज आम नागरिकमा के पर्छ होला? सबै नीतिको माउ नीति राजनीति हो। राजनीतिले कस्तो आदर्श देखाउँछ, राजनीतिज्ञले कस्तो आदर्श र चरित्र देखाउँछन्, त्यसको प्रभाव आम जनतामा पर्छ। यस्तै अनैतिक जिम्मेवारी नलिने, आत्मसमीक्षा नगर्ने व्यक्तिहरूका कारणले आज राजनीति बदनाम छ। मान्छेहरूले राजनीति भनेपछि फटाइ नै हो, ठगी नै हो भने जस्तो गरेर चित्रण गर्ने स्थिति सिर्जना भएको छ। सारा मिडियाका कार्टुन हेऱ्यो भने के छन्? अलिकति आत्मसमीक्षा गर्नु पर्दैन? म त प्रधानमन्त्री निकटका साथीहरू जो मन्त्रीका रूपमा बस्नुभएको छ, सांसदका रूपमा बस्नुभएको छ, एकचोटि छातीमा हात राखेर बिहान योगा होइन, तपाईँले मानेका नेताले, तपाईँको नेतृत्व गर्ने प्रधानमन्त्रीले र त्यसलाई अन्ध समर्थन गर्ने आवश्यकता कि बाध्यता मलाई थाहा छैन। एकचोटि योगाका ठाउँमा चाहिँ आत्मसमीक्षा गरौँ र एउटा नैतिक जिम्मा लिने संस्कृतिको विकास गरौँ। त्यो लोकतन्त्रको अभिन्न अङ्ग हो। म विशेष अपिल गर्न चाहन्छु, चुनाव रे आफूले भने जस्तो नहुँदा, सामान्य प्रधानमन्त्रीज्यू, हाम्रो देशको हाम्रो संविधानले व्यवस्था गरेको निर्वाचन प्रणालीले तपाईँले सोच्नु भएको छ? तपाईँले जनतालाई भ्रम दिनुभएको छ कि ढाँट्नु भएको छ कि आफै भ्रममा हुनुहुन्छ र मूर्खता गर्नुभएको छ? हाम्रो जस्तो निर्वाचन प्रणाली जहाँ 60% प्रत्यक्ष छ, 40% समानुपातिक छ, जहाँ समाजका सबै वर्ग, जाति, लिङ्ग, समुदाय आउनु भएको छ,
त्यसो त हाम्रा प्रधानमन्त्रीलाई सङ्घीयता मन पर्दैन, हाम्रा प्रधानमन्त्रीलाई समानुपातिक मन पर्दैन। तर अहिले संविधानले व्यवस्था गरे अनुरूप हाउसको जुन बनावट छ, यस्तो निर्वाचन प्रणालीमा बहुमत पनि यदाकदा आउँदैन। 2/3 धाक दिएर आफ्नो लाज छोप्ने दुस्साहस नगर्नुहोस्, मेरो अपिल छ। यस्तो निर्वाचन प्रणालीमा एउटा विशिष्ट छेड थियो, 2टा ठुला कम्युनिस्ट पार्टी मिलेको देशलाई समाजवादतिर लैजाने, राजनीतिक स्थिरतातिर लैजाने जनताको इच्छा र आकाङ्क्षाको अभिव्यक्ति थियो गत निर्वाचनको परिणाम। त्यसलाई आत्मसात गर्न सक्नु भएन। जीवनमा सबभन्दा ठुलो भुल गर्नुभयो, कुनै बेला आन्दोलन गर्नुभयो, लामो समय जेल बस्नुभयो। तर घटना कस्तो हुँदो रहेछ अनि मान्छेको जीवनमा धेरै राम्रा काम गरे पनि एउटै कुकृत्यले इतिहासलाई कालो बनाइदिन्छ। जनताले 7 दशक लामो आन्दोलन गरेर लिएको परिवर्तन, त्यसको संविधानवाद र लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने तपाईका कदमले तपाईको नाम इतिहासमा कालो इतिहासका रूपमा लेखिएको छ। भ्रममा नपर्नुस्, अलिअलि मान्छेको आलोचना सुन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, मेरो विशेष अपिल छ। यस्ता भ्रमपूर्ण दिएर 2/3 ल्याउँछु भन्दै भ्रम दिएर दबाब र लोभ प्रलोभनमा पारेर आफ्नै पार्टीलाई एकताबद्ध गर्न सक्नु भएको छैन। ल 27 गते पछिको 23 गतेकोलाई हामीले मानौँला। हाम्रा केही असहमतिका बावजुद हामी सर्वोच्च अदालतको निर्णयलाई मान्छौँ, हामीले संविधान मान्छौँ, संविधानवाद मान्छौँ, लोकतन्त्र मान्छौँ, सङ्घीयता मान्छौँ, समानुपातिक समावेशिताको सिद्धान्त मान्छौँ। हाम्रा केही असहमति छन्, किनकि मान्छेले जे मागेको छ त्यसैमा हो नि त फैसला दिने। त्यसो गर्दा नमागेको कुरा पनि दियो भन्ने हाम्रो असहमति छ, तर हामी सर्वोच्चको मान्छौँ र हामीले पुनरावलोकनमा जान्छौँ पनि भनेका छौँ। त्यसैले हाम्रो सर्वोच्च अदालतप्रति सम्मान छ। तर निर्वाचन के हाम्रो देशमा 3-3 वर्षमा निर्वाचन हुन सक्छ? कोभिडको महासङ्कट छ, जनता खान पाएका छैनन्। करिब देशभित्रका उद्योग कल कारखाना लगायत व्यवसायहरू बन्द भएर र विदेशबाट स्वदेश फर्केका 18 लाख मान्छे बेरोजगार छन्। प्रधानमन्त्रीज्यू, तिनीहरूलाई रोजगार दिन पर्छ कि पर्दैन? खाना दिन पर्छ कि पर्दैन? बस्न दिन पर्छ कि पर्दैन? र कोभिडको भ्याक्सिन 3 करोड जनसङ्ख्या भएका ठाउँमा अनि 17 लाख भ्याक्सिन दिएर छुट्टी पाइन्छ? जनताप्रतिको दायित्व पुरा हुन सक्छ? सक्दैन। देशले दिएको उपहार पनि ल्याउन नसक्ने के कारणले ल्याइएको छैन? मित्रराष्ट्र भारतले दिएको लियो, अहिले सुरु गर्यो, खरिद गरियो। मित्रराष्ट्र चीनले दिएको भ्याक्सिन किन ल्याइएको छैन? हामीले के जनताप्रतिको उत्तरदायी व्यवहार हो कि सन्तुलित परराष्ट्र नीतिको यो उदाहरण हो? त्यसो गर्दा कोभिड जो एउटा महाविपत्तिका रूपमा छ, शिक्षा, स्वास्थ्य, रोजगार सबै अलपत्र छन्। यो बेलामा कोभिडका विरुद्ध लड्नु पर्दैन? हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले कोभिड एउटा महासङ्कट हो, हामीले भूकम्पको बेला जस्तै सर्वपक्षीय एउटा संरचना बनाऊ प्रधानमन्त्रीको नेतृत्वमा र कोभिडका विरुद्ध साझा ढङ्गले लडौँ, पार्टीभन्दा माथि उठाउँ भन्दा त्यहाँ अर्कै आरोप लगाइयो। स्थिति कहाँ पुगेको छ अहिले? र कोभिडका महासङ्कटको सामना गर्नुपर्ने बेलामा बेमौसमको बाजा जस्तो गरेर चुनाव सम्भव छ? आउने वर्ष स्थानीय चुनाव छ, त्यसको 7-8 महिनामा प्रदेशको चुनाव छ, राज्यको तर्फबाट हुने 50औं अरब र अनि दल उम्मेदवारको तर्फबाट हुने निर्वाचनमा हुने खर्च प्रणाली जुन छ हामी कहाँ, यो देशले धान्छ, जो यसको मौलिक एउटा विशेषता हो। त्यसरी बनाउँ र देशको अर्थतन्त्रलाई कसरी पुनर्स्थापित गर्ने हो? -2 मा गएको आर्थिक वृद्धिलाई त्यसलाई हामीले कसरी विकास गरेर अगाडि लिएर जाने हो? सिङ्गो केही विशेषज्ञको विषय होइन, सबै राजनीतिक दल र सरकार राख्ने सबैको विषय हो। बसेर छलफल गरौँ
यही हाउसमा छलफल गरौँ र देशलाई आर्थिक विकास र वृद्धि हुँदै समाजवादतिर लाने हाम्रो सपनालाई अगाडि बढाउँ। अनि हाम्रा राजनीतिक समस्या जति पनि छन् हामी यही संसदबाट हल गरौँ। हामी अर्को कुनै दरबार नखोजौँ। फेरि पनि यदा कदा सुनिन्छ विघटन ठिक थियो रे, यो भ्रममा नपरौँ। अब सत्य स्वीकारौँ, नैतिक जिम्मा लिउँ र एउटा आदर्श र नीतिको एउटा बरु यहाँ जनताका सामु राष्ट्रका सामु प्रस्तुत गरौँ र संसदबाट यसको हल खोजौँ, राजनीतिक दलहरूबाट हल खोजौँ र अनि देशलाई अगाडि बढाउँ। कार्यव्यवस्था समितिमा बैठक बस्छ।